इडीपी 2024 कहिले खुल्ने भनेर डेट सार्वजनिक भइसकेको छ धेरै जना मलाई प्रश्न पनि गरिराख्नु भएको थियो इडीपी एक्ज्याक्ट खुल्ने डेट चाहिँ कहिले हो यतिखेर भन्ने त साचा तर कति तारिखमा नेपालको कहिले हो भनेर धेरै जनाले सोधिराख्नु भएको थियो आज म तपाईलाई त्यसको बारेमा डिटेलमा जानकारी दिन्छु र सुरुमै भन्छु ट्याक्क भिडियोलाई एक लाइक पनि गर्दिनु होला त त्यसो हुँदा किनकि मलाई धेरै जनाले हैन मेरो युट्युबमा फेसबुकमा मलाई हैन जिमेल हुँदै प्राय मलाई मेसेज पनि आइराखेको हुन्छ इडीपी सम्बन्धी कहिले खुल्छ के भनेर त्यसो हुँदा तपाईहरुले लाइक गर्दिनु भने युट्युबले रिकमेन्डेसन गर्छ जसले गर्दाखेरि धेरै सामु पुग्छ र सबैजनाले इडीपी सम्बन्धी इन्फर्मेसन पाउनुहुन्छ र इडीपी खुल्ने सन् 2024 को लागि भनेको अक्टोबरको 5 तारिक त्यो भनेको ठ्याक्क थर्सडे पर्छ त्यतिखेर खुल्छ त्यो भनेको नेपालको भनेको असोजको 18 गते डेट टिप्नु होला है त 18 गते बिहीबार ठ्याक्क नुन भनेको अमेरिकाको ठ्याक्क दिउँसोको 12 बजे खुल्छ जुन चाहिँ भनेको नेपालको भनेको तपाईहरुको लगभग 11:45 भएको हुन्छ ठ्याक्क असोजको 18 गतेको 11:45 भन्दा उता तपाईले इडीपी भर्न सक्नुहुन्छ र अक्टोबरको 5 तारिकमा खुलेको डीपी भनेको नोभेम्बरको 8 तारिक लगभग 33 दिनको समय हुन्छ त्यो तपाईले 33 दिनमा तपाईलाई जुन सहज लाग्छ त्यतिखेर भर्न सक्नुहुन्छ नोभेम्बरको 8 तारिक भनेको कार्तिकको 22 रहेछ ठ्याक्क असोज 18 खुलेर कार्तिकको 22 गते सम्म तपाईले भर्नला सक्नुहुन्छ त्यो भनेको ठ्याक्क हाम्रो दशैं देखि तिहारको बीचमा कता छत सम्म सायद हुन्छ होला त्यतिखेर दशैं पनि मनाउने इडीपी पनि भर्ने त्यतिखेर तपाईले मजासँग इडीपी भर्नला सक्नुहुन्छ र कसरी भर्ने के भर्ने भनेर पनि धेरै जनाले सोधिराख्नु भएको हुन्छ त्यो भनेको अब जब इडीपी खुल्छ म आफै पनि भरेर तपाईहरुलाई त्यो बारेमा डिटेलमा जानकारी दिन्छु कसरी भर्ने के भनेर सबै कुरा जानकारी दिन्छु र मैले अस्ति एउटा भिडियो पनि हालेको थिए धेरै त्यहाँ धेरै कमेन्ट गर्नु भएको थियो कति जनाको प्रश्न पनि छुटिराखेको रहेछ मैले त्यो छुटेका प्रश्नहरू पनि अलिकति लिएर आएको छु त्यो बारेमा पनि म तपाईहरुलाई थप जानकारी पनि दिन्छु र त्यहाँ भनेको धेरै जनाले यो पढाई सम्बन्धी नै सोध्नु भएको छ जस्तै हाम्रो त अब प्लस 2 त पास छ तर जीपी एकदमै कम्ती छ जस्ट पास मात्र छु अथवा मेरो दुईटा तीनटा दागी लागेको छ पास चाहिँ छु तर एकदम जीपी कम्ती छ यस्तो अवस्थामा त चेक गर भने पनि मलाई त नदेला नि त भनेर पनि धेरै जनाले कमेन्ट गरिराख्नु भएको थियो प्रश्न सोधिराख्नु भएको थियो कस्तो हुन्छ भन्दाखेरि तपाईको जीपीए कति छ तेरो कतिवटा दागी लागेको छ भने त्यहाँ हेर्दैन तपाईको हेर्ने भनेको ट्रान्सक्रिप्ट ओभरअल पास छ कि छैन प्लस 2 पास गरेको छ कि छैन हाई स्कुल सकेको छ कि छैन त्यो मात्र हेर्ने हो के त्यसो हुँदा तपाईको जीपीए कति आको छ तपाईको दागी कतिवटा लागेको छ त्यसले तपाईलाई कुनै पनि असर गर्दैन र धेरै जनाले भन्नु भएको छ एसएलसी पछाडी त मेरो 2 वर्षको मात्र छ हुन्छ कि हुँदैन भनेर भनिरहनु भएको छ तपाईको एसएलसी पछाडीको 2 वर्षले हुँदैन मैले अस्ति पनि भनेको थिए अनिवार्य तपाईको प्लस 2 सकेको हुनुपर्छ कि त एसएलसी पछाडी तपाईले 3 इयर्स डिप्लोमा गर्नु भएको छ भने हुन्छ अथवा तपाईले एसएलसी मात्र छ तर तपाई एज अ हैन 5 स्टार रेस्टुरेन्टको होटलको हैन तपाई एज अ शेफ गर्नु भएको छ अथवा कुनै पनि राम्रो कम्पनीमा तपाई प्रोफेशनल जॉब गर्नु भएको छ भने चाहिँ त्यसको आधारमा चाहिँ तपाईलाई हुन्छ है त भनेर भनेको छ त्यसो हुँदा अलिकति प्रोफेशनल काम गर्ने भएको छ भने चाहिँ तपाईले एसएलसी मात्र छ भने पनि त्यसको आधारमा पनि तपाईले भर्नलाई सक्नुहुन्छ है त र अर्को धेरै जनाले प्रश्न गर्नु भएको यो पासपोर्ट छैन भन्नुहुन्थ्यो पासपोर्ट चाहिदैन हजुर नागरिकताको आधारमा मात्र भर्ने त्यसो हुँदा त्यसले तपाईलाई समस्या गर्दैन र पासपोर्टको आधारमा कि नागरिकताको आधारमा भर्ने भनेर पनि सोधिराख्नु भएको थियो यस्तो हुन्छ जस्तै अब तपाईको नागरिकता भनेको तपाईको पासपोर्टको आधारमा बनेको छ त्यसो हुँदा तपाईको पासपोर्टमा जे जे इन्फर्मेसन छ नि त्यो भनेको तपाईको नागरिकतामा पनि हुन्छ त्यसो हुँदा तपाईसँग पासपोर्ट छ भने पासपोर्ट हेरेर भर्नु होला नागरिकता छ भने नागरिकता जुनै हेरेर भर्दा पनि इन्फर्मेसन एउटै हो त्यसले तपाईलाई कुनै पनि असर गर्दैन नागरिकताकै हेरेर भर्दा सबै कुरा त्यहाँ हुन्छ त्यसो गर्दाखेरि भइहाल्छ है त र अब अर्को धेरै जनाले प्रश्न गर्नु भएको छ जस्तै हामी लास्ट इयर तिर परेको मान्छे तर अब त्यहाँ पनि केस नम्बर हुन्छ परेला मात्र थाहा हुन्छ कति जनाको 40,000 होला कति जनाको 50,000 केस नम्बर पनि हुन सक्छ एकदम पछाडी पनि हुन सक्छ हैन त्यस्तोहरुको अब सेकेन्ड लेटर आउने सम्भावना एकदम कम्ती हुन्छ नआउनु पनि सक्छ त्यत्रो हुँदाखेरि हैन अनि त्यत्रो पछाडी छ पछाडी हुनेले चाहिँ के गर्ने भर्ने कि नभर्ने भनेर पनि भनिराख्नु भएको छ तपाईको केस नम्बर एकदम त्यस्तो पछाडी छ भने तपाईले मजासँग भर्नलाई सक्नुहुन्छ यो वर्षको त्यसले केही पनि असर गर्दैन फेरि पर भने फेरि अगाडिको गरेर आउनला सक्नुहुन्छ त्यसो हुँदा लास्ट इयर पर्नेहरु पनि तपाईहरु भर्न मन छ भने तपाईले फेरि पनि इडीपी भर्दा त्यस्तो केही पनि असर गर्दैन है त र अब यो
husband or wife le chuta chutai bharne ki ekai thau ma bharne bhanera pani dherai jana le sodhi rahnu bhayeko cha kasto bhanda kheri jastai husband wife hununcha bhane husband bata bharera single single bharne kaam chai nagarnu hola testo garnu bho bhane bholi ka din ma tapai ko paro bhane pani cancel hun sakcha bujhnu bhane tesu huda chuta chutai bharnu hola tara main applicant jastai husband main applicant hunu hola ani tapai ko wife tapai ko chhora chhori chhan bhane unharla rakhera bharnu hola husband ko through bata ani wife pani main applicant hunu hola tapai ko husband tapai ko chhora chhori lahera married ho tara begla begle tapai le bharera tesari garna saknuhuncha jasle garda kheri alikati chance pani beshi huncha tara single single husband ek tira bharne single bharne wife arko tira single bharnu bho bhane chai bholi gara tapai ko sabai check hudaa kheri unharle yo ta byaha gareko bhanera aba aile ko jamana bhaneko tapai ko social media ma huncha ke huncha harek kura check je pani check garna sakcha haina ani testo awastha ma bhayo bhane chai tapai haruko cancel pani hun sakcha teso huda tyo kura ma pani ekdam tapai haru bichar garnu hola hai ta Roh orgo kuda dihere jangle bani kiyo foto ko bare bani shodi roh bango cho foto idibi borda heri bani ko meno mali osti bani bani roh topa eru bani kosto bani heri foto ko bare bani ko mo obo orgo opta atho orgo opta kunai bela idibi topa eru teka borno bani dagari maafi foto ki jere kosari gorni aina hore kuda idibi somondi yo foto ko bare ma dihere prosna hai radio mo ili kiyo bani prosna lina foto ko bare ma chute tos pondra meni kene ki algeti yo gorda dehan boso hore kuda eru cho tiyo bare bani ko chute bido aung Rai ayo pake bane obaji to bayare idibi edin kulurece eti baji kulurece bane rai pake bane jangkari lini bola video mon poro mataka video like garula kei prosna erichon bane muni chon dola auda dinerma mo video bana su rata bayare prosna erichon bane linzu rata bayare mero youtube channel ma noyong bane sa bane pen taka subscribe garai bane chodino laita thank you so much.